Hey Prince. यस्तो डिफरेन्स उहाँ अलिक धेरै एक्सपिरियन्स लाग्नुभयो, उहाँ अलिक नयाँ नयाँ जस्तो लाग्नुभयो, त्यति मात्र हो, खासै अरू त्यस्तो डिफरेन्स के पनि छैन. काम गर्न दुवैजना एकदम सजिलो. आज चाहिँ अलिकति तिमी जहिले पनि कन्ट्रोभर्सीवाला कुरा गर्छ, आज अलिक कन्ट्रोल गर है भनेर पठाएको छ अघि सुरु पनि होइन, त्यही भएर मलाई एकदम बोल्नै आइरहेको छैन आज. थ्याङ्क यू. मान्छेको जन्म एकैचोटि हुन्छ, मृत्यु एकैचोटि हुन्छ भन्छ होइन, अनि फोनमा डेब्यू पनि एकैचोटि हुन्छ. मलाई चाहिँ यस्तो सिचुएसन बनाइदियो कि प्रेमको पछाडि फेरि एकचोटि डेब्यू गर्नुपर्ने भइरहेको छ क्या, अनि यो चाहिँ त्यही हो. प्रेमको पछाडि यदि मैले हेरियो भने चाहिँ यो मेरो फेरि डेब्यू नै हो. अहिलेदेखि धेरै चिजहरू मलाई थाहा नभएको सिकाउनु भयो भने मैले उसले चाहिँ एज अ न्यू कमर मैले जसरी एउटा स्टेरियोटाइप भएर हेरिरहेको थिएँ त्यसलाई ब्रेक गर्न उसले एज अ न्यू कमर त्यसमा पनि मद्दत गर्यो. त्यही हो, सबैजनाले सिकाउनु नै पर्छ. यहाँहरू सबैजनाले मलाई जहिले पनि निरन्तर साथ माया दिइरहनु भएको छ, सो थ्याङ्क यू सो मच फर द्याट. र यसरी नै मेहनतसँग काम गर्दै गर्छु. लिलीपिरीलाई धेरै माया दिनुभएको छ, यो गीतलाई पनि माया गरिदिनुहोस्. थ्याङ्क यू सो मच, त्यही भन्न चाहन्छु. थ्याङ्क यू.